पातरासीमा हाई एल्टिट्युड ट्रेनिङ बन्न सुरु हुने हिजोबाट कुरा भएको छ. सङ्घीय सरकार त्यसमा यहाँ बजेट राख्न तयार भएको छ. सबैजनालाई अनि वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी फेन्टासी. अनि त्यही हो, अझै रारा अल्ट्रा म्याराथन भइरहेको छैन अनि ठ्याक्कै कति 6 बजी स्टार्ट हुन्छ भन्दैथ्यो, तर खै अनि अहिले कति 6:30 गइसकेको छ. तर रनर रोड दौडिसक्यो होला सायद, अहिले चाहिँ म ठ्याक्कै बजार जान्छु, अलिक ढिला भइरहेछ. केटा पनि त्यहीँतिरै होला सायद, यतिकै जस त्यहाँतिर अरू कार्यक्रम पनि हुन्छ, त्यो कार्यक्रम हेरौँ होला हल्का फुल्का. अनि त्यहाँबाट के कसो हुन्छ, अघि छिटो आउनुपर्ने क्या, खै छिटो आउनु सकेन क्या. यत्तिकै घरमा बसेछ, सुतेको सुतेको भइदिएछ क्या, थाहै भएन क्या. तर अरू प्रोग्रामहरू टन्दै भइरहेको होला, त्यो चाहिँ हल्का फुल्का हेर्नुपर्ने हुन्छ. त्यही भए चाहिँ त्यही हो, सकभर रनरहरू छ कि जस्तो लागेको छ. तर 6 बजी चाहिँ फिक्स टाइम त हुन्छ होला, दौडिसकेर मेरो विचारमा त त्यही नै हेर्दै गरौँ. लेट्स सी गाइस, अब एकछिन बजार पुग्छ, मेन बजारमा है, जुम्लाको मेन बजारबाट स्टार्ट हुन्छ क्या यहाँको रन चाहिँ क्या, अनि रारामा गएर सकिन्छ क्या. गाइस अब रनरहरूको खिच्न भ्यायो भने भ्यायो, भएन भने म यताउताबाट एक दुईवटा क्लिप मागेर हालिहाल्छु क्या होइन. त्यही गाइस अब चाहिँ सायद छैन होला, गइसक्यो होला. अनि त्यही गाइस अब ठ्याक्कै बजार पुगेँ, हल्ला चलिरहेको छ, हल्ला हल्ला. तोरण सिंह कठायतज्यूको नेतृत्वमा श्री आनन्द अधिकारीज्यूलाई पनि जुम्बा गराई वार्म अप गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ. हाम्रा 5 किलोमिटरको धावकहरू तयार अवस्थामा हामी यहाँबाट देख्न सक्छौँ, साथै पञ्ची बाजाको सुमधुर धुन हामी यहाँ महसुस गरिरहेका छौँ. आनन्द अधिकारीज्यूलाई 5 किलोमिटरको धावकहरूलाई वार्म अप गराइदिनु हुनुको लागि, जुम्बा डान्स संयोजन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु. धन्यवाद. जानकारी गराउन चाहे 5 किलोमिटरको दौड छिटै सुरु हुनेवाला छ, कृपया धावकहरू तयार अवस्थामा पछाडि बसिदिनु होला. जसमध्ये पहिलो क्याटेगोरी रहेको छ 5 किलोमिटर कर्मचारीहरूको, त्यस पश्चात रहेको छ 5 किलोमिटर व्यापारी सङ्घहरूको, र त्यस पश्चात रहेको छ
देखेर एकदमै हामी हौसलाले भरिएका छौँ र 1 किलोमिटर अझै बाँकी रहेछ है। एन्ट्री त पाइन त पनि भनेको हाम्रो सिनियर सिटिजन र 110 चिल्ड्रनहरू हुनुहुन्छ उहाँ। एक किलोमिटरका धावकहरू पनि वार्म अप गरिरहेको छ हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। हाम्रा साना साना भाइ बहिनीहरूलाई थोरै साइड हटिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। टेक्निकल टिम भएको टिमबाट सम्पूर्ण महानुभावहरूलाई थोरै माथि साइड हटिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र उहाँहरूलाई एकदमै धेरै शुभकामना छ, पक्कै पनि विजय हराउनु होला भनेर बुझेर काउन्टर गर्नुहुन्छ। पहिला दौडिदिए कस्तो भाडो काउन्टर नै नगर्दै दौडिदिए कि सबै कसरी फर्के 1 किलोमिटर फर्किसक्यो हजुर। 1 किलोमिटरको यहाँ रनिङ सकेर यहाँ फर्किँदैछ है। ल दौड्यो दौड्यो बहिनी सय मैले जे होस् खिच्न पाउँदैन छुट्यो भने के अरे भनेर सोचिरहेको थिएँ। जस हल्का फुल्का भयो भने खिच्न चाहिँ पाइएन। ए ब्रदर के छ ब्रदर कति देखाउने यो ब्रदरले आज खै ब्रदर देखाइदेऊ त हेर न खै देखाइदेऊ न ए नसिकाउ के छ भाउजू ठिक छ ए बास ओइ प्रस्तो लुक आमा म बाजे ल दौड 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 बाजे ल ल ल ल ल यस्तो क्या लुक यसलाई के सिकाइरह भने बस होइन इफ एभ्रिथिङ ह्यापन्स इन लाइफ होइन पपअप एन्ड गो अप हो क्या ब्रो पपअप गो अप अङ्कल के सिकायो भन्दा अङ्कल यस्तो सिकायो जे पाति नसिका तर ला बाजे बाजे र के अरे बुढा र यहाँ बच्चाहरूको चाहिँ 1 किलोमिटरको दौड रहेछ। ल बाजे दौडिनु पर्ने तपाईँ फर्स्ट आउनुहुन्छ ल दौड्यो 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 सही हो चाहिँ सेकेन्ड फर्स्टमा चाहिँ फेरि खिच्न पाएन फेरि फर्स्ट त अड्किहाल्यो कि भनिदिनु न यसको बारेमा हल्का यो नयाँ वर्ष होइन 81 साल तपाईँ हामी सबैको मङ्गलमय होस्। खेल खेलकुद जगत प्रशिक्षकहरू र युवाहरू देशमै बसेर केही गरौँ भन्ने हुटुटी होस् भन्ने कामना व्यक्त गरेर म सबैभन्दा चाहिँ आदरणीय हरि दाईलाई
जे जसो आफ्नै माटोमा केही गर्नुपर्छ भनेर गरेर आजको दिनसम्म पनि यो यो उत्साहको साथ जुम्लावासीहरूले जुन उहाँलाई सहयोग गर्नुभयो होइन, म हरिदाईलाई विशेष हामी सबैको तर्फबाट धन्यवाद दिन सक्छु। अनि छैटौँसम्म अझ धेरै हरिहरू जन्मियोस्, अझै धेरै होइन अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको झन्डा लिएर दौडेको देख्न पाऊँ भन्ने कामना पनि गर्छु। बिहान रेस चाहिँ रमाइलो पनि भयो, दौड सुरु भएको छ भने कतिजना दौडिसक्यो होइन, अनि त्यो साना साना भाइ बहिनीहरूको पनि एउटा उत्साह होइन त्यो देखिएको छ। मलाई के लाग्छ भन्दा छैटौँ सातौँ हुँदै जाँदा चाहिँ जुम्ला चाहिँ यही म्याराथन रेसको लागि चाहिँ खेल पर्यटनको लागि पनि नेपालमा र विश्वमा परिचित हुन्छ भन्ने विश्वास र कामना व्यक्त गर्छु। 2081 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना। एउटा चाहिँ पाताराशीमा हाई एल्टिट्युड ट्रेनिङ बन्न सुरु हुने हिजोबाट कुरा भएको छ, सङ्घीय सरकार त्यसमा यहाँ बजेट राख्न तयार भएको छ, स्थानीय जनप्रतिनिधि सिडिओ साहब र सबैको सरकारमा प्रक्रिया पुऱ्याएर अगाडि बढाउने प्रतिबद्धता भयो, 5-10 करोडको हुने भयो त्यो एक। अर्को कुरा चाहिँ हाम्रो माननीयले भन्नुभएको जस्तो अब यो 5 जुम्ला रारा अल्ट्रा म्याराथन चाहिँ राष्ट्रिय खेलकुद परिषदको क्यालेन्डरमा पनि वार्षिक कार्यक्रमको रूपमा स्थापित हुने भयो। जुम्लावासी कर्णालीलाई धेरै धेरै बधाई, धन्यवाद। अब चाहिँ हामी एक्चुली यहाँ लास्टमा एकचोटि मन्दिर दर्शन गरेर हामी फर्किन्छौँ होइन, जस्तो एकचोटि चन्द्रनाथ मन्दिरभित्र एकचोटि छिर्छौँ है, बस्छौँ अनि अझ नयाँ वर्षमा यहाँभित्र चल्छ भनौँ न। जुत्ता सबै त्यही छ नि त त्यो ए भित्र जानु लाग्यो कि हामी चाहिँ भित्र जाँदैनौँ है। त्यो मन्दिरतिर चाहिँ यस्तै छ है, आज मान्छे चाहिँ यहाँ तन्दै छैन, ट्याक्कै यहाँ फोटो सोटो भइरहेको छैन, कता आयो तपाईँ यसरी घुमेर जानुपर्ने चाहन्छ यस्तो जुत्ता सुत्ता नखोजेर गएछ भित्र मजाले लगाइ चाहिँ यहाँ लास्टको अन्तिम गानासँगै यहाँ हाम्रो रारा अल्ट्रा म्याराथनको प्रोग्राम चाहिँ यहीँ आज यहाँ सकिसक्यो है। यहाँ मेरो ब्लगमा चाहिँ भनौँ अब अरूहरूकोमा चाहिँ अझै माथि पुग्छ होला, माथि पुगेर फर्किन्छ होला, के के हुन्छ होला भने मैले चाहिँ जति सक्दो जति खिच्न सक् मबाट सक्छ जति हुन्छ त्यति चाहिँ मैले खिचेर जस हालिसकेछ गाइदिन्छु न त्यही हो आजको लागि। अनि के अरे सुरुमा अघि ह्याप्पी न्यु इयर भन्दा सबलाई बिर्सिसकेँ मैले चाहिँ, त्यही हो गाइस ह्याप्पी न्यु इयर होइन, सेफ सबैजनालाई राम्रो होस्, सुख होस्, के होस् र भन्छ, अनि जोस सबैजनाको भलाइ होस् के यो न्यु इयरमा चाहिँ सबैले सोचेको पुरा होस्, त्यही हो गाइस।